गोर्खा आज हामीले यो सानो प्रेस रिलिज गरेको कारण चाहिँ मेन के थियो भन्दाखेरि आज हामीले हाम्रो गोर्खा जनमुक्ति मोर्चा समस्त गोर्खा जातिको एउटा लाई डोराउने जुन प्रकारको एउटा पार्टी छ उहाँहरुकोबाट तपाईहरु हाम्रो विशेष गरेर जो बीजेपी समर्थकहरुलाई जति पनि तराई डुवर्स भारतभरि छरेर बस्नु भएका सपोर्टरहरुलाई जहाँ चाहिँ कुनै न कुनै मनको एउटा कुनामा चाहिँ बीजेपीलाई हामीले सपोर्ट गर्नुपर्छ र बीजेपीलाई आउनेवाला इलेक्सनमा बीजेपीलाई भोट हाल्नुपर्छ भन्ने खालको किन उहाँहरूले होला अलिकति ढिलो भयो तर हाम्रो गोर्खा जातिप्रति केही गर्छ कि भन्ने एउटा भूल धारणा राखेर बस्नु भएका हाम्रो महानुभावहरूलाई हामी गोर्खा जनमुक्ति मोर्चाको सम्पूर्ण परिवारबाट तपाईहरुलाई निवेदन र आग्रह गर्छ र केही एउटा कुराहरु भन्न चाहन्छौं कि विशेष हेर्नुस् हामीले जुन प्रकारको हो 2017 मा जुन प्रकारको एउटा भाषा अतिक्रमण हुँदाखेरि कि हामीलाई हाम्रो भाषालाई मिस्ने काम हुँदा र भाषाको अतिक्रमण हुँदाखेरि हामीले आन्दोलन भयो र त्यो आन्दोलनले अर्कै रूपरेखा लिएर र हाम्रै जाति माझको हाम्रै नै कतिवटा गोर्खे सन्तानहरु नै सेन्ट्रलको एजेन्ट र स्टेटको एजेन्ट भएर एउटा आन्दोलनलाई बिथोलेर हामीलाई जुन प्रकारको एउटा जिरोमा ल्याउने काम गरियो त्यसको त्यो क्षतिपूर्ति भले हामीले अहिले स्टार्ट गरेर फेरि त्यसलाई रिकभर गर्न सक्ने स्थितिमा थियौं र त्यसमा हाम्रो सोचाइ थियो र त्यसरी नै हामीले त्यसलाई रिकभर गर्ने प्रोसिडियरमा नै हामी चलिरहेको छौं हाम्रो पार्टी समग्र हाम्रो जनतालाई लिएर तर जुन प्रकारको अहिले आउनेवाला इलेक्सनमा चाहिँ कतै न कतै बीजेपीलाई दिनुपर्छ र बीजेपीले हाम्रो मुद्दालाई छिनाफाना गर्छ र कुनै प्रकारको गर्छ भनेर म नेतालाई त भन्दिन नेतालाई त म त सोझै प्रश्न गर्छु जतिखेर 2007 अक्टोबरको दिनमा बीजेपीले एकदमै यो 12 घण्टामा जुन चाहिँ टपिकै चेन्ज गर्यो गोर्खाल्यान्डको टपिकलाई चेन्ज गरेर मिटिङको टपिकलाई चेन्ज गरेर चाहिँ जीटीए रिभ्यूको मिटिङमा गर्दाखेरि पनि बीजेपीको कुनै नेताहरूले हाम्रै गोर्खे बीजेपी समर्थकहरू नेताहरूले कसैले पनि त्यसको विरोध गरेन त्यस्तै प्रकारले 11 जात गोष्ठी पनि हामीलाई बिफोर कोड अफ कन्डक्टसम्म पनि केही गर्नु सकेन माग्नु सकेन र दिनु सकेन तर आज गएर चाहिँ हामी यति भन्न चाहन्छौं कि हिजो मात्र जुन प्रकारको यो बीजेपीका महासचिव कैलाश विजयवर्गी र हाम्रा विशेष वेस्ट बेंगल चुनाव प्रभारी कैलाश विजयवर्गीले जुन प्रकारको यस्तो खालको एउटा बयान दिनुभयो कि 11 जात गोष्ठीको माग चाहिँ नेपालको माग हो र 11 जात गोष्ठी चाहिँ नेपालमा बसोबासो गर्नेहरुको समस्या भनेर जुन प्रकारको एउटा यत्रो ठुलो देशहरु चलाएर कति स्टेटहरु चलाएर बसेको एउटा राजनीतिज्ञ भन्ने आफूले भन्नेलाई एउटा इन्डियाको हिस्ट्रीसम्म याद नहुने इन्डियामा त अब यस्तो नि त थुप्रै खालको अब हामी विभिन्न प्रकारको जात गोष्ठीहरु समुदायहरु बसोबासो गर्नेलाई उनीहरुलाई आफ्नो एउटा थाहा नभउने हिस्ट्री नथाहा भएर चाहिँ त्यो प्रकारको एकदम इरेस्पोन्सिबल र एकदम गैर जिम्मेदाराना बयानबाजी गर्ने नेताहरूलाई कि गोर्खालाई त लट्टाउँदा भइहाल्छ जे भन्दा पनि भइहाल्छ भन्ने खालको बयान दिएकोमा हामी एकदमै गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट हाम्रो बीजेपी समर्थकहरूलाई हामी एकदमै जनताहरूलाई चाहिँ हामी निवेदन गर्न चाहन्छौं कि तपाईहरु एकदमै सतर्क हुने समय आइसकेको छ किन उनीहरुको मनसा विचार हामीले खाली हिजो विजयवर्गीले हैन त्यसको अगाडि पनि त्रिपुराको सीएम ले जुन प्रकारको राख्यो कि बीजेपीले चाहिँ यो के भन्छ नेपालमा पनि बीजेपीले नै रुल गर्छ भन्ने खालको कुराहरु राख्नु र नेपालसित नै हामीलाई इन्डाइरेक्टली जोड्ने कुरा र यो प्रकारको विजयवर्गीले चाहिँ 11 जात गोष्ठी चाहिँ नेपालको नागरिकहरुको समस्या भन्ने खालको कुरा गर्नु र विशेष गरेर जुन चाहिँ यो बीजेपीको मेनिफेस्टो निक्ल्यो त्यो मेनिफेस्टोमा पनि बंगालको अलग्गै र नर्थ बेंगलको अलग्गै मेनिफेस्टो निकाल्यो र हामीले सेन्ट्रल लेभल सम्मको सित चाहिँ बीजेपी सित हामीले गठबन्धन गर्दाखेरि कि हामीलाई अलग राज्यको माग र सपोर्ट गर्ने बीजेपी भनेर हामीले एक समयमा सपोर्ट गरेको थियौं तर आज गएर सेन्ट्रल लेभलको बीजेपी त छोड्नुहोस् स्टेट लेभलको मेनिफेस्टो सम्ममा पनि हाम्रो 11 जात गोष्ठी र गोर्खाल्यान्डको मुद्दालाई नहाल्नु भनेको चाहिँ नर्थ बेंगल सम्म नै सीमित राख्नु भनेको चाहिँ यो चाहिँ सम्पूर्ण गोर्खा जातिको चाहिँ डिमोसन भएर चाहिँ हामी अब तुरिनुको कंगारमा भएर उभिएको छौं आजको दिनमा र यसले चाहिँ गर्दाखेरि चाहिँ हाम्रो सम्पूर्ण समर्थक बीजेपी समर्थकहरूले जसले सोचेको छ कुनै न कुनै मनको कुनामा कि बीजेपीलाई भोट हाल्नुपर्छ भन्नेलाई चाहिँ म निवेदन र आग्रह गर्छु कि उहाँहरुको मेनिफेस्टोमा एक त वेस्ट बेंगलको मेनिफेस्टोमा पनि हालेन हाम्रो समस्याहरूलाई र त्यसको बादमा पनि बंगला भाषालाई हामी कम्पल्सरी गर्छु भनेर फेरि त्यही परिस्थितिमा हामीलाई आएर उभ्याइदिएको छ त्यसोस्ले गर्दाखेरि
र त्यसले गर्दा उहाँहरूको मन चाहिँ एकदमै क्लियर नभएकोले गर्दाखेरि चाहिँ तपाईहरूले चाहिँ यो बिजेपीलाई आउने दिनहरूमा चाहिँ एकदमै भोटको लागि चाहिँ सोचिदिने म कुरा राख्छु तपाईँहरूलाई हाम्रो सम्पूर्ण पार्टीको पक्षबाट। र सँगसँगै म एउटा कुरा पनि के राख्छु भन्दाखेरि जुन चाहिँ हामीलाई एउटा थियो, हेर्नुहोस् आजसम्म हाम्रो डिमान्ड र हाम्रो माग थियो कि एउटा पोलिटिकल विलमा पोलिटिकल लेभलमा नै हाम्रो हुनुपर्छ समाधान भनेर नै हामीले अहिलेसम्म एउटा सम्पूर्ण जति पनि नेसनल पार्टीहरूसित हामीले गठबन्धन गरेको कारण पनि हाम्रो यो पोलिटिकली हामी नजाने, हामी डिस्प्युट ल्यान्डमा नजाने, हामी ट्रिटीमा नजाने, यो सबै अब यस्तो चिजहरूलाई खोदालेर हामीलाई एकदमै समस्या हुन्छ र देशलाई पनि एउटा चुनौती हुन्छ भनेर हामीले एउटा पोलिटिकल विलमा जुन प्रकारको अरू स्टेटहरू बन्यो, जुन प्रकारको 370हरू एब्रोगेटहरू गर्यो होइन, त्यस्तो खालको लिएर हामीले पोलिटिकल विलमा नै हाम्रो समाधानको डिमान्ड गरेको थियौँ। तर त्यसले गर्दाखेरि आज गएर हामीले एउटा मात्रै यो तपाईँहरूलाई म सम्पूर्ण हाम्रो प्रेस मिडियाहरूलाई म यो एक कपी गरेर दिँदैछु कि हाम्रो यो आरटीआईको एउटा रिपोर्ट आएको छ जहाँ चाहिँ हामीले 11 जनजातिको जुन चाहिँ छ गोर्खा ट्राइबल 11th कम्युनिटीको जुन चाहिँ हामीले डिमान्ड गरेको थियौँ, यो डिमान्डको चाहिँ स्टेटस के छ हामीले, किनकि यसमा चाहिँ हाम्रा देशका प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले नै 11 जात गोष्ठीको नाम शुद्ध 11वटा जातलाई डिटेल्समा चाहिँ उहाँले सम्बोधन गरेर चाहिँ हामी यसको छिनाफाना गर्नेछौँ भनेर भन्नु भएर एउटा जनसमूहमा राखेको कुरालाई चाहिँ आज गएर चाहिँ जुन चाहिँ हाम्रो यो आरटीआईमा चाहिँ सोझै भनेको छ रेजिस्ट्रार जेनरल अफ इन्डियाले चाहिँ जुन चाहिँ रिपोर्ट पेश गरेको छ यसमा चाहिँ हामीहरू 11 जात गोष्ठी ट्राइबल चाहिँ कुनै प्रकारको पनि दिन सक्दैनौँ र दिने को कुनै विचारै छैन र कुनै प्रकारको यो क्राइटेरियामा पर्दैन भनेर चाहिँ आरटीआई अहिलेको हालैको आरटीआई रिपोर्टले चाहिँ बुझाइसकेको छ। त्यसले गर्दाखेरि यहाँबाट बिजेपीको मनसा बुझ्न अत्यन्त आवश्यक छ हाम्रो जनताहरूले कि बिजेपीले आज होइन भोलि होइन उल्टा यो प्रकारको आरटीआई रिपोर्ट आए पश्चात र बिजेपी स्टेटमा आए पश्चात चाहिँ सोझै हामीलाई चाहिँ एनआरसी र सीएए लागू हुनुमा चाहिँ 110% को ग्यारेन्टी भइसकेको छ र म सम्पूर्ण जनताहरूलाई म निवेदन रिक्वेस्ट गर्छु, तपाईहरूले हेर्नुहोस् 2017 को आन्दोलनमा भएको क्षतिलाई हामी पूर्ण गर्न सके, तर यो एनआरसी लागू भएपछि हामी यो प्रकारको क्षतिलाई हामीहरू सायद हाम्रो पार्टीले र हामीले पनि सक्दैनौँ होला यो क्षतिपूर्ति गर्नुको लागि भन्दै म तपाईहरूलाई भावनामा नडुबेर यथार्थको राजनीति र एउटा गोर्खा जाति मात्रै होइन अहिले समस्त बङ्गालभरि छरिएर विभिन्न जात गोष्ठीहरू त्यो माइनोरिटी भनौँ या अन्य जात गोष्ठी भनौँ, बङ्गालीहरू भनौँ, नेपालीहरू, गोर्खेहरू समस्त बङ्गालको एक हुन नितान्त आवश्यक छ भनेर यो मेसेज म दिन चाहँदै मेरो भनाइलाई यही नै टुङ्गाउँदछु। धन्यवाद। नमस्कार। विशेष आज दार्जिलिङ तृणमूल कांग्रेसको पार्टी कार्यालयमा यसरी प्रेस भेला गर्नुको मुख्य तात्पर्य चाहिँ के हो भने दार्जिलिङको राजनीतिक इतिहासमा भनौँ गोर्खा जातिको राजनीतिक इतिहासमा विगत 2009 सालदेखि कि बिजेपी चाहिँ गोर्खाको भलो चाहने, बिजेपी चाहिँ एकदमै गोर्खाको अस्तित्वको लागि लडाइँ गर्ने भन्ने सबैको मनमा थियो। तर हिजो हाम्रै भूमिमा आएर हाम्रै माटोमा उभिएर बङ्गालको प्रभारी बिजेपीको केन्द्रीय नेता कैलाश विजयवर्गीयले जुन प्रकारको बयान दिए कि नेपालीहरूलाई 11वटा जाति, नेपालको 11वटा जाति जुन प्रकारले उनीहरूलाई ट्राइबल स्टाटस दिनुपर्ने छ, त्यसमा केन्द्र सरकार र राज्य सरकार मिलेर काम गर्ने भन्ने कुरो जुन प्रकारले उहाँले नेपालको 11वटा जाति भने र यसको चाहिँ हामी घोर विरोध गर्दछौँ। त्यसले के प्रमाण भयो भन्दाखेरि आज पनि बिजेपीलाई चाहिँ हामी चाहिँ नेपालको रहेछ, वी आर नट इन्डियन भन्ने आज बिजेपीको नेतृत्वको मुखबाट चाहिँ निस्किन पायो। बडा दुःखको कुरा हो। हिजो नै यहाँ आगो सल्किनुपर्ने पहाडमा हिजो नै आगो सल्किनुपर्ने जो जातिको एकदमै पक्षमा छ, गोर्खा जातिको पक्षमा छ, हिजो नै आगो जल्नुपर्ने हो पहाड। तराई डुवर्स पुरै हिजो नै आगो जल्नुपर्ने थियो। जुन प्रकारको स्टेटमेन्ट विजयवर्गीयको निस्कियो र यसमा ठुलो षड्यन्त्र यो बुझ्यो कि बङ्गालको चुनावपछि जितेको खण्डमा बिजेपीले भनेको छ हामी एनआरसी लागू गर्छौँ भनेर। त हामीलाई सोझो
एनआरसी लागू गरेर गोर्खा जातिलाई केही इलेक्सनको केही मुखमा आएर नेपालको भन्नु, 11वटा जातिलाई नेपालको भन्नु, अनि एनआरसी लाउँछु भन्नु, अनि एनआरसी लगाइसकेपछि सोझो हामीलाई डी भोटर बनाएर घुसपेटी बनाएर डिटेन्सन क्याम्पमा हाल्ने गोर्खाहरूमाथि ठुलो एउटा षड्यन्त्र हिजो पर्दाफास भयो। बिजेपीको षड्यन्त्र हिजो खुलासा भयो। यो डोकोले थुन्चेले थिच्दा डोकोले छोप्दा देख्छै भनेको चाहिँ हिजो प्रमाण भयो। र अर्को एउटा षड्यन्त्र बिजेपीले, हुन त पहाडले 3टा एमपी दिइसक्यो बिजेपीलाई, तर सुनियोजित ढङ्गमा गोर्खाहरूलाई अस्तित्वहीन बनाउने प्रयास गर्दैछ। बारम्बार मैले भन्दैछु यो प्रेस भेलामा कि गोर्खा रेजिमेन्ट यस्तो रेजिमेन्ट हो जसले गोर्खाको भारतभित्र अस्तित्व बोध गराउँछ। गोर्खा भन्ने बित्तिकै गोर्खा रेजिमेन्ट बुझ्छ। तर आज केही महिना अगाडि गोर्खा रेजिमेन्टमा पनि अब कुमाउँ र गढवालीहरूलाई पनि रिक्रुटमेन्ट गर्ने, नियुक्ति गर्ने जुन फसेला गरेको छ केन्द्र सरकारले, डिफेन्स मिनिस्ट्रीले, यसले के बताउँछ भन्दाखेरि आगामी केही वर्षमा अब त्यहाँ नन गोर्खाजहरू मात्रै हुन्छ। जबकि कुमाउँ रेजिमेन्ट छ, जबकि गढवाल रेजिमेन्ट पनि छ, अलिक दिनमा गोर्खा रेजिमेन्टको नाम पनि परिवर्तन हुन्छ। त यहाँ के बुझियो भन्दाखेरि चाहिँ भारतभरि छरेर बसेको गोर्खाहरूलाई हिजोको विजयवर्गीयको स्टेटमेन्टले यो बताउँछ, हामी चाहिँ स्टिल वी आर फ्रम नेपाल, वी आर नट इन्डियन भन्ने बताउँछ। र बिजेपीको जुन हामी माथिको जुन चाहिँ सोचाइ छ, जुन चाहिँ षड्यन्त्र छ, यो चाहिँ हिजो पर्दाफास भएको छ। यसको तृणमूल कङ्ग्रेस घोर विरोध गर्दछ। अनि यसलाई हामी आसाममा चुनाव हुँदैछ, आसामको गोर्खाहरूलाई पनि हामी अनुरोध गर्छौँ, पहाड तराई डुवर्सको गोर्खाहरूलाई हामी अनुरोध गर्छौँ, यसको उत्तर हामी सही समय आएको छ, हामीले ब्यालेटले उत्तर दिनुपर्छ। अब हामीले ब्यालेटले उत्तर दिनुपर्छ। यसैले नो भोट टु बिजेपी फ्रम गोर्खाज। केही दिन पछि यो खुलासा गर्छ, केही दिन चाँडै खुलासा गर्छ। समय अझै छ, नोमिनेसन अझै फाइल भइसकेको छैन। लास्ट डेट आज हो, स्क्रुटिनी छ, विथड्रल छ, हामी खुलासा हुँदैन। हामी खुलासा क्यान्डिडेट को देखा परेको छैन जसलाई हामी सपोर्ट गर्छौँ भने स्क्रुटिनीमा के भयो अरे रिजेक्ट भयो भने के गर्नु? फेरि विथड्रको अगाडि विथड्र गरिदियो भने उसले स्पष्ट भन्नुपर्दा सिम्बल पाएपछि तपाईँहरूले खुलासा गर्नु। सिम्बल पाइसकेपछि हामी पार्टीमा यो मन्थन हुँदैछ। पार्टीको माथिबाट हामीलाई केन्द्रीय नेतृत्वबाट हामीलाई इन्स्ट्रक्सन आउँछ, हामी त्यस्तो आउँछ त्यस्तै हामी हाम्रो स्ट्यान्ड हामी क्लियर गरिदिन्छौँ। विशेष गरेर नमस्कार। गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट सबैलाई न्यानो अभिवादन। र विशेष गरेर हिजो मात्र भाजपाका वरिष्ठ नेता एवं बङ्गाल बिजेपीका प्रभारी कैलाश विजयवर्गीयले जुन प्रकारले भारतीय नेपालीहरूमाथि, गोर्खाहरूमाथि जुन प्रकारले फेरि पनि नेपालको भनेर हिजो मात्र सम्बोधन गर्नुभयो, जब चाहिँ बिजेपीका उम्मेदवार जो गोर्खा नै हुन्, बिपी बजगाई स्वयं पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो र नेपालका भनेर भन्ने बित्तिकै हामीलाई आज विभिन्न प्रकारको खुन उम्लेर आउँछ र हामी पक्का दार्जिलिङे हौँ भनेर हामीले 1960 सालदेखि नै हामीले माग गरिरहेका छौँ। र यसको हामी सम्पूर्ण युवाहरू, पहाडभरि छरेर बसेको युवा अनि तराई डुवर्सका युवाहरूले अनि भारतभरि छरेर बसेको युवाहरूले नै हामी यसको घोर विरोध गर्छौँ। र विशेष गरेर हामी बिपी बजगाईज्यूलाई पनि भन्न चाहन्छौँ यहाँबाट कि हेर्नुहोस्, तपाईँले आज उम्मेदवारी त लिनु हुँदैछ, भोट त माग्नु हुँदैछ, तर त्यही जातिलाई आज नेपालको भनेर सम्बोधन गरिरहेको छ तपाईँको शीर्षस्थ नेतृत्वहरूले। र तपाईँलाई अलिकति पनि लाग्दैन भन्नुहोस् त? अनि मनोज देवान दाजु, उहाँलाई पनि म रिक्वेस्ट, तपाईँ पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो, तपाईँलाई अलिकति पनि तपाईँले प्रश्न गर्नु सक्नुपर्छ। आज तपाईँहरूले रिक्वेस्ट गर्न सक्नुपर्छ, प्रश्न गर्नु सक्नु भएन भने पनि तपाईँले रिसाउनु सक्नु भएन, विरोध गर्नु सक्नु भएन भने तपाईँले रिक्वेस्ट गर्नु सक्नुपर्छ कि आज यसले उसको भनाइले जुन प्रकारको नेपालको गोर्खाहरू भनेर जुन प्रकारले 11 जात गोष्ठीको कुरा गरिएको छ, यसमा सम्पूर्ण पहाड तराई डुवर्स अनि भारतभरि छरेर बसेको गोर्खाहरूलाई मनमा लागेको छ भन्ने कुरा तपाईँहरूले जानकारी गराउनुपर्छ यो कुरा। र चाँडोभन्दा चाँडो हेर्नुहोस्, गोर्खा जातिबाट भोट चाहिँ लिने
र भोट लिएर आफू सत्तामा बस्ने, तर त्यही गोर्खा जाति आज कुन नेपालको हो, कुन दार्जिलिङको हो, कुन सिलगढीको हो, कुन तराईको, कुन डुवर्सको हो, त्यो नेतृत्वलाई त्यति पनि थाहा नहुनु कति दुःख लाग्दो कुरा हो। हेर्नुहोस् त आज यो 21औं शताब्दीमा, र जसलाई चाहिँ कमलको फुलमा भोट हालेर हामीले जिताएर ती 3 पल्ट MP बनायौँ, आज त्यस्ता पार्टीका नेतृत्वहरूलाई हामी दार्जिलिङेवासी नेपालको हौँ कि भारतको हौँ कि या नेपालको हौँ त्यति पनि थाहा नहुनु कति दुःख लाग्दो दुःखमय कुरा। र यसले गर्दा हामीलाई यो युवाहरूलाई लागेको छ। यहाँ हाम्रो यसको विषयमा हामीले आज विभिन्न प्रकारले दार्जिलिङ कालेबुङ खरसाङ मिरिकमा पोस्टरिङ पनि गरेका छौँ, पोस्टर आउट गरेका छौँ, र यो विषयमा अझै धेरथोर विरोध जनाइदिनु हुन अनि साथसाथै टेक्निकल कुराहरू बताइदिनु हुनु भने म गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिका प्रवक्ता भाइ विशाल टिस्टेलाई म रिक्वेस्ट गर्दछु। गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चा प्रवक्ताको हिसाबमा हिजो मात्र भारतीय जनता पार्टीका राष्ट्रिय सचिव, बङ्गाल राज्यका बिजेपीका प्रभारी कैलाश विजयवर्गीयजीले जुन चाहिँ बयान राख्नुभयो, त्यो बयान चाहिँ कस्तो खालको भन्दाखेरि निन्दनीय अनि भर्सना योग्य भन्दा पनि बढी चाहिँ यो देशमा, यो भारत भूमिमा गोर्खा जातिले वर्षौँदेखि छुट्टै राज्य गोर्खाल्यान्ड, जातिको अस्मिता अनि चिनारीको पक्षमा हामीले गणतान्त्रिक हिसाबमा जुन चाहिँ सङ्घर्ष बारम्बार गर्दै आइरहेका थियौँ, जतिजना शहीदहरू भए त्यो मूल्य र मान्यतामाथि अनि गोर्खा जातिको यो भारतमा जुन चाहिँ अतिक्रमण छ, पोलिटिकल अतिक्रमण छ, राजनैतिक हिसाबमा अतिक्रमण छ, त्यो घाउलाई फेरि एकपल्ट नुन छर्ने, त्यो घाउलाई फेरि एकपल्ट बल्झाउने काम गर्यो हिजोको बयानले। अब यसमा दुईवटा कुरा छ। प्रत्येक चुनावको समयमा आएर समतलका नेताहरूले, चाहे कोलकाताका होस् चाहे दिल्लीका नेताहरू होस्, प्रत्येकपल्ट चुनावमा आएर दार्जिलिङका हाम्रो भूभागमा टेकेर चाहिँ हामीले यहाँ कहाँ शङ्का लाग्छ भन्दाखेरि हिजो कैलाश विजयवर्गीयजीले बोलेको बयान चाहिँ भुल हो र यो त शङ्का छ। किनभने 294वटा सिट छ बङ्गालमा, जहाँ विधानसभाको चुनाव योपालि हुन गइरहेको छ। 3वटा सिट छ पहाडको खरसाङ, दार्जिलिङ, कालिम्पोङमा, अनि 291वटा बङ्गालको सिटको मतदाताहरूलाई रिझाउनुको लागि, खुसी पार्नको लागि कि दार्जिलिङ पहाडभित्रको सब्जेक्ट चाहिँ हाम्रो आउट अफ कन्टेक्स्ट हो, दार्जिलिङ पहाडको सब्जेक्ट हाम्रो इम्पोर्टेन्ट विषय होइन भनेर चाहिँ बङ्गालभरिको दार्जिलिङ पहाड छोडेर मतदाताहरूलाई रिझाउने पनि एउटा यो बाटो हुनसक्छ। किनभने यस्तो नि, दार्जिलिङ पहाडको 3वटा सिट बङ्गाललाई त्यति इम्पोर्टेन्ट छैन बिजेपीलाई, जति बङ्गालभरिको 291वटा सिटको उनीहरूलाई इम्पोर्टेन्ट छ। अनि प्रत्येकपल्ट चुनाव अघि आएर चाहिँ दार्जिलिङकै भूभाग टेकेर चाहिँ हिजो जुन कुरा बयान राख्यो, नेपालको 11 जात गोष्ठीको हामी समस्या समाधान गर्छौँ भनेर, यसले चाहिँ के प्रमाण गर्यो भन्दाखेरि यो त भुलभन्दा पनि बढी नियोजित हिसाबमा डेलिबरेटली यो बयान कथिएको हो भन्ने चाहिँ हाम्रो युवा मोर्चाको ठम्याइ अनि ठहर छ। यदि यसो होइन भने चाहिँ जुन चाहिँ दलले आज छुट्टै राज्य गोर्खाल्यान्डको PPS को 11 जात गोष्ठीको गोर्खाको समस्या सल्भ गर्छु भनेर 2014 सालदेखि लङ पेन्डिङ डिमान्डको रूपमा 19मा पनि PPS को नाममा यो गोर्खाको इस्युलाई हाल्ने काम गरे नि, जब त्यो दलको नेता, जब त्यो दललाई चाहिँ दार्जिलिङ पहाड कहाँ छ, दार्जिलिङ पहाड र नेपालको साँझ सिमानाको विभिन्नता के हो, नेपालको अर्को देश, अर्को राष्ट्रिय, दार्जिलिङ पहाड अर्को ठाउँ भन्ने यो सामान्य ज्ञान धरि नभएको नेताहरूले अथवा बिजेपी पार्टीले नेतृत्वले चाहिँ दार्जिलिङ पहाडको गोर्खाहरूको पोलिटिकल डिमान्डमाथि, इस्युमाथि काम गर्छ भन्ने चाहिँ हामीलाई धेरै ठुलो शङ्का छ। फेरि यसो नि, अब जुन चाहिँ नेतालाई, जुन चाहिँ दललाई चाहिँ हाम्रो जोग्राफी थाहा छैन, हाम्रो हिस्ट्री थाहा छैन, हाम्रो इतिहास थाहा छैन, अनि त्यस्तो दललाई चाहिँ हामीले आफ्नो जातिको मुद्दा के अरे बोकाउनु भनेको चाहिँ कहाँसम्मको चाहिँ अपराध हो अनि कहाँसम्मको बुद्धिमत्ता भन्ने पनि प्रमाण हुन्छ। अनि म तपाईँहरूलाई अब यो कुरा गर्दा गर्दै अब पछिल्लो पटक जाउँ न। अब भारतीय जनता पार्टीलाई दार्जिलिङ आसनबाट, खरसाङ आसनबाट, कालेबुङ आसनबाट चाहिँ गोर्खाले भोट किन लाउने? वाइ सुड पिपल भोट फर भारतीय जनता पार्टी इन दार्जिलिङ कन्स्टिट्युएन्सी? We didn't see any kind of logical reason to vote for BJP
इन आवर कन्स्टिट्युन्सी। हामी कुनै कारण देख्दैनौँ, किनभने हामीले गरेको आरटीआई रिपोर्ट अनुसार, यो रिपोर्ट हामीले तपाईँलाई पहिले पनि देखाएको हो, आज पनि फेरि देखाउन माग्छौँ। 2019 सालमा जति बेला हामीले मिनिस्ट्री अफ होम अफेयर्स ट्राइबल मिनिस्ट्रीमा चिठी लेख्यौँ कि गोर्खा जातिको 11 जात गोष्ठीको जनजाति मान्यताको सवाल चाहिँ कहाँ पुग्यो अनि कस्तो कस्तो काम हुँदैछ भन्दाखेरि त्यति बेला ट्राइबल मिनिस्ट्रीबाट यो उत्तर आएको थियो। यसमा स्पष्ट रूपमा भनिएको छ, यो लेखेको युवा मोर्चाले होइन, यो लेखेको मैले पनि होइन, यो लेखेको कुनै जिल्लाको समितिको अध्यक्षले पनि होइन, यो चाहिँ भारत सरकारको केन्द्रीय जनजाति मन्त्रालयबाट लेखिएको अनि हामीलाई प्रेषित गरेको पत्र हो। यहाँ स्पष्ट भनिएको छ, दार्जिलिङ पहाडमा चाहिँ गोर्खाको 11 जात गोष्ठीलाई यदि जनजातिको मान्यता प्रदान गरिन्छ भने, यदि जनजातिको मान्यता दिन्छ भने चाहिँ नेपालबाट आउने अन्य जातिको यहाँ चाहिँ इन्फ्लो अथवा इलिगल माइग्रेन्ट बढ्छ भन्ने चाहिँ यहाँ लेखिएको छ। यो बयान जनजाति मन्त्रालयको हिजो कैलाश विजय वर्गीयजीले बोलेको बयान अनि अमित शाह होम मिनिस्टर भारत सरकार वर्तमानले चाहिँ हामी बङ्गालमा बिजेपीले जितेपछि, बङ्गालमा बिजेपीको शासन आइसकेपछि चाहिँ एनआरसी लाउँछौँ भन्ने 3टा पोइन्ट यहाँ मिल्दैछ। अब एनआरसीको कुरा गर्दाखेरि हेर्नुहोस् है, आसाममा लोकसभा इलेक्सनभन्दा अगाडि 2019 भन्दा अगाडि बिजेपीले एनआरसी लगायो। मोटामोटी 40 लाख मान्छे इलिगल बङ्गलादेशीको नाममा चाहिँ बाहिर निकाल्ने काम भयो। त्यसमा अहिले पनि मोटामोटी 2018 सम्म डिसेम्बर महिनासम्म 2,65,000 चिठी चाहिँ अब्जेक्सनको रूपमा चाहिँ त्यो कमिटीलाई बुझाउने काम भयो, तर त्यो चिठीमाथि अहिले पनि काम भएन। 40 लाख मध्ये अहिले पनि 2 लाख अथवा 1.5 लाख गोर्खाहरू त्यो एनआरसीदेखि बाहिर भयो, लिस्टदेखि। यहाँसँग डिटेन्सन क्याम्प पठाउने काम पनि भयो। तर आजको दिनमा एउटा परिवारको एउटा सदस्यले म भारतीय हुँ भनेर प्रमाण गर्नुको लागि चाहिँ न्यायालयको चक्कर काट्नु पर्दैछ। 40 देखि लिएर 65,000 पैसा रुपियाँ तिरेर चाहिँ वकिलको पछि लागेर आफूले आफूलाई भारतीय प्रमाण गर्नुको लागि चाहिँ त्यो आगे चक्कर काट्नुपर्ने स्थिति देखा पर्यो। अनि भोलिको दिनमा भारतको वर्तमान गृहमन्त्री अमित शाहज्यूले भनेको एनआरसी लागिसकेपछि दार्जिलिङको परिप्रेक्ष्यमा त्यो कन्टेक्स्टमा हाम्रो अवस्था के हुन्छ? हाम्रो त पर्जापट्टा छैन। 80% हाम्रा मान्छेहरू अहिले पनि चिया बगानमा बस्छन्, सिन्कोना बगानमा बस्छन्, ड्याइफनको जमिनमा बस्छ। 80% हाम्रो ढट्टापट्टा अथवा पर्जापट्टा छैन। अनि यही स्थितिमा चाहिँ भारतीय जनता पार्टीले हामीले भोट दिएर जिताउनु भनेको चाहिँ हामी आफै निर्वासन हुनु, आफै प्रवासन हुनु, अनि हामी चाहिँ यहाँबाट चाहिँ ढट्टापट्टा बेगर एनआरसीदेखि हामी बाहिर गएर चाहिँ डिटेन्सन क्याम्पमा जानु स्पष्ट रूपमा चाहिँ यो जनताले बुझेको हुनुपर्छ। हेर्नुहोस् है, फेरि यहाँ कुरा आउँछ ट्राइबलसिपमाथि।